सो केटा हो एज पर आई सेट होइन 1K मा मैले मेरो सेटअप टुर गर्छु भनेको थिएँ अनि त्यसपछि आज त्यसकै लागि म भिडियो बनाउँदैछु है। फर्स्टमा चाहिँ वेलकम टु अ भिडियो। सो अब फर्स्टमै देखाइदिइहालौँ के गरौँ होइन। त्योभन्दा अगाडि चाहिँ होइन थ्याङ्क यू गाइज फर सपोर्टिङ। अहिलेसम्म 1K पुगियो भनौँ न। 2 वर्षको मेहनत खेर चाहिँ गएको छैन। सो त्यस्तै छ है। अझै सपोर्ट आउँछ भन्ने आश छ। अझै सपोर्ट हुन्छ होला केटाहरूबाट। सो अब किन होइन धेरै कुराउनु देखाइदिइहालौँ न त भनेको फेरि मनै लागेन केटा हो। र यस्तै छ होइन। र म देखाइदिन्छु त्यही नि। फर्स्टमा मेरो रुमबाट देखाउँछ यता, त्यसपछि अनि हाम्रो फाइनल केटाहरूले मागेको सेटअप टुरमा जाऊँ। सो यो चाहिँ मेरो चप्पल, विन्टरवाला चप्पल है। त्यहाँ मयुर छ हेर केटा, मयुर छ। अनि यो चाहिँ गलेचा भइहाल्यो होइन। अनि दिस इज माई रुम वे म यहाँ सुत्छु, नट मोर देन द्याट। अनि यस्तो छ है, नथिङ मच। यो मेरो बेड भइहाल्यो। जाडोमा अब त्यत्रो सिरक चाहिहाल्यो होइन, उड्नु पऱ्यो नि त, त्यो झ्याल भयो। अनि मेरो लट्टै होइन चङ्गा उडाउँदाखेरि। अनि म बाहिर घुम्न जाँदाखेरि मास्क लाउँछु म एकदम है प्रिपेयर भएर। अनि यो चाहिँ धेरै स्ट्रिम गरेर आँखामा हाल्ने दबाई रे। यसो अरू त्यस्तै स्पेसल त केही छैन। अनि यहाँ चाहिँ हाम्रो हुन्छ नि गाइजहरूको वान एन्ड अनली ह्यान्सी मिस्टर बाजे। अनि यहाँ चाहिँ नर्मल स्टफहरू छ, त्यस्तो केही छैन होइन। पावर सप्लाईको बक्स राखेको छु, लजिटेकको किबोर्डको बक्स छ, उता जिपियूको बक्स छ, मदरबोर्डको यताउता त्यो पर्स एन्ड अल हो है। सो उतापट्टि चाहिँ मेरो स्ट्रिमिङ रुम, जुन चाहिँ हाम्रो केटाहरूले पहिल्यैदेखि सेटअप टुर चाहियो भनेर थियो होइन। अनि त्यहाँ भित्तामा मेरो पहिला म फर्स्टमा यही रुममा बस्थेँ पहिला, पछि माथि सरेर अनि फेरि आएको। पहिला यस्तो थियो क्या यो जोस् यो ढोका चाहिँ फेरि पेन्ट गर्न छ यताउता छ होइन। पहिला बच्चामा 2-3 क्लासमा हुँदा कोरेको अहिलेसम्म छ क्या। यसलाई पेन्ट नि गरेको छैन, केही नि गरेको छैन है त। सो अब उता रुममा जानु अगाडि चाहिँ होइन गाइस, म हल्का सबै कुरा त्यस्तो स्पेसल त केही छैन है यो रुममा। त्यही हो सेटअप छ। अनि हल्का वर्कहरू हुँदैछ, कामहरू हुँदैछ भनौँ न, नर्मलै छ। त्यस्तो हाई एक्सपेक्टेसन चाहिँ नराखौँ होइन, किनभने धेरै कुराहरू एड गर्न पनि छ। त्यही भएर अब यसो हल्का देखाइदिउँ न त होइन। मेरो अनुहार भनेको नि फेरि कहाँ अहिले नै जिस्केको ल अब हेरिदिउँ न त होइन। फर्स्ट म मेरो स्टडी सेटअप नभनौँ, स्टडी टेबलमा त्यो नर्मल ल्यापटपहरू छ। अनि हल्का यो मोबाइलको क्यामेरा भएर क्वालिटी नि खत्तम आउनसक्छ है गाइज, डोन्ट माइन्ड। ब्याक टु चप्पल है। अनि यो भयो हाम्रो भित्ता पछाडि जुन चाहिँ क्यामेराबाट देखिन्छ है। अनि यहाँ चाहिँ मेरो तातो पानीको लागि हुन्छ नि, तातो पानी खानुपर्छ नि त जाडोमा। 2टा छ। अनि यहाँ स्ट्राइप लाइटहरू छ, जुन चाहिँ मैले युज गर्दिनँ, मैले बेकारमा हालिरहेको छु। यो सब यस्तो उकिन थालेको छ, त्यही भएर हाल्दिनँ होला यो चाहिँ। अनि यहाँ भित्तामा राख्नको लागि अर्डर गरेको छ लाइट। अब यहाँ पछाडि खै मिस्टर बाजे भनेर कस्टमवाला नै लाइट आउँछ कि थाहा छैन। सो लेट्स गो फर द सेटअप। यही हो है मेरो स्ट्रिमिङ सेटअप गाइज। यत्तिको लागि केटाहरू पुरा होइन तडपिरहेको थियो कि। अनि यही हो है मेरो स्ट्रिमिङ सेटअप चाहिँ यही हो। यो चाहिँ जेरोको किबोर्ड हेरेर ब्लू स्विचवाला है गाइज, मजा आउँछ है। यो लास्टै कडा छ। यो चाहिँ मेरो पानी खाने भाँडो, पेन्सन, यो स्टुडेन्ट 2 फ्लोप्स होइन। अनि यो चाहिँ मेरो ल्यापटप। अनि यसमा चाहिँ म खासै केही गर्दिनँ आजकल चाहिँ पिसी गरेदेखि। अनि यो हल्का फुल्का किताब, यो चस्माको थाहा भइहाल्छ, घडी भयो। अनि यो चाहिँ मेरो यो हुन्छ नि जिफ्युलहरू हुन्छ नि, जुन चाहिँ हाम्रो एनर्जी ड्रिङ्क्सहरू, यो चाहिँ त्यसको लागि हो फ्रिज, जुन चाहिँ म युजै गर्दिनँ किनभने छैन नि त मसँग छैन नि त। अनि मेन पार्ट अब आउँदैछ है गाइस। सो यही नै है मेरो सेटअप चाहिँ केटा। त्यस्तो खासै केही छैन है। सो यो मेरो नर्मल चेयर भइहाल्यो। अनि यो मेरो पिसी डुअल मोनिटर। अनि भित्तामा हेर न कलर गरेको, तर सबै त्यो कलरै उभा छ। यसमा चाहिँ अब फ्रेमहरू अर्डर गरेको छ, आउँदैछ। माइकहरू आउँदैछ है, धेरै कुरा जोड्दैछु। यसो सपोर्ट गरिराख्यो भने अलिकति होइन जोस नै आउँछ, मोटिभेट नै भइन्छ। अनि त्यही हो। नर्मली मोनिटर यो 75 हर्जको भयो, यो एमएसआईको 144 हर्ज भयो। यहाँबाट मेरो अनुहार आउँछ। यो मेरो फ्यान्टेकको हेडफोन। आजकल मलाई लास्टै ग्रिन चाहिँ लास्टै मन पर्न थालेको छ है। अनि हल्का यो मेरो डस्टहरू भयो होइन, जुन चाहिँ म कहिले सफा गर्दिनँ। भिडियोको लागि मात्र के सफा गर्नु होइन, जस्तो हो त्यस्तै नै देखाइदिएको। अनि यो मेरो रेजरको
डेथ लाइट राम्रो छ है, लास्टै राम्रो छ यो माउस। तर यसको सेन्सर बिग्रिन खोज्दैछ क्या, नयाँ माउस आउँदैछ। अनि यो नर्मल माउस प्याड हो है, यो स्टिल सिरिज लेखेको छ तर होइन है। अनि यो मेरो नर्मल अफिस चेयर, अनि यो मेरो मेन मुटु केस केही त्यस्तो स्पेसल छैन है, J22B हो। अनि म जहिले खुल्लै राख्छु क्या, अलिकति एयर फ्लोको लागि। अनि यसमा अब स्पेसल भनेर त्यस्तो त केही छैन, RTX 3070 सो यही नै हो है, RTX 3070। अनि Ryzen 7 3700X, अनि त्यसपछि 16को RAM 32GB को होइन। सो यसमा चाहिँ मैले 8x4 गरेको भए अलिक बेटर हुन्थ्यो होला, तर त्यस्तै हो, अलिक हतारमा बनाइयो त्यतिखेर। खासै केही छैन है, अब चाहिँ अपग्रेड गर्नुपर्ने भने यो फ्यान कुलर, खासै अरू केही छैन। त यति नै हो त सेटअप केटा। सो त्यति नै थियो त गाइज, के भन्ने होइन, सेटअप यस्तै छ, बिस्तारै पार्ट्सहरू जोड्दै जाने हो होइन, फर्स्टमै सकिँदैन। नेपालमा महँगो छ सबै कुराहरू। अनि किप लभिङ है, किप लभिङ, किप सपोर्टिङ, स्टे सेफ। कोरोना टाइम छ, सबैजना सेफै हौँ, घरमा बसौँ होइन। मेरो स्ट्रिम हेरिदिउँ बरु होइन, यसो हुन्छ नि, सपोर्ट गरौँ। नेपालमा गेमिङ कम्युनिटीमा हल्का नयाँ अलिकति केही गर्न सकिन्छ कि भन्ने कुरा हो होइन। सो त्यही ट्राई गरेर हो। गेम प्ले त्यस्तै हो होइन, गेम प्ले मैले राम्रो भन्दिनँ, मेरो राम्रो नि छैन। सो इन्ट्रेस्ट हो, अनि हल्का इच्छा छ केही गर्ने, केही गरेर देखाउने। त्यही भएर पनि यत्रो टाइमसम्म युट्युबमा लागिरहेको हो। सो यसै गरी सबैले माया गर्छ भन्ने आश छ। अनि लास्टमा थ्याङ्क यू गाइज फर वाचिङ है, एन्डसम्म पुग्नु भएको छ थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो। यही हो स्ट्रिमिङ सेटअप मेरो, खासै केही छैन है। तर पनि कतिजनाको लागि त यही पनि धेरै नै खतरा जस्तो लाग्छ होला। बिस्तारै जोडेको हो है, सबै एकैचोटि भएको होइन मेरो पनि। सो फर्स्ट स्टार्टिङमा मेरो PC थिएन, म ल्यापटपबाट स्ट्रिम गर्थेँ। सो ल्यापटपबाट बिस्तारै घरमा भनेर मिलाएर अलिकति फकाएर जाने, बिस्तारै सबै एड गर्दै गएको। सो आत्तिन पर्दैन। अनि होप फर द बेटर फ्युचर सबैजनाको च्यानललाई यसरी नै मन पराइदिनु हुन्छ होला सबैले। यस्तै छ है, अब मोबाइलको क्यामेरा यस्तै हो। सो थ्याङ्क यू गाइज फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ, सी यू गाइज अन नेक्स्ट भिडियो। यस्तो वाला भिडियोहरू अब चाँडै आउँछ नै, टन्नै आउँछ, टन्नै निकाल्छ। अब खासै स्ट्रिम मात्र गरेर पनि होइन, खासै केही हुने त होइन, जस हल्का कन्टेन्टहरू ल्याउनु पर्ला अब बिस्तारै अब भन्दा नि एक्जाम नि आउँदैछ। सो एक्जामको बेलामा चाहिँ हल्का ग्याप हुन्छ होला, तर पनि जति सक्दो चाँडै भिडियोहरू ल्याउने कोसिस गर्छु होइन। सो सी यू गाइज अन नेक्स्ट भिडियो, पिस आउट।